यो दृश्य तपाईहरुलाई देखाइरहेका छौं। यो भिरमा दर्शकवृन्द हामी हेर्न सक्छौं। सारै टाढा बसेर तपाईहरु बीचमा हामीले दृश्य देखाइरहेका छौं, खिचिरहेका छौं। यहाँ तपाईले देख्नु भएको छ एउटा दुईटा तीनटा चारवटा घार छ दर्शकवृन्द। एकजना मानिस त्यहाँ उभिएर त्यहाँ एउटा लट्ठीमा यो लट्ठामा उभिएर यतिखेर त्यहाँबाट मह काट्दै हुनुहुन्छ। तपाईहरुलाई यो दृश्य देखाइरहेका छौं। मौरी घुनुनुनु गर्दै आउँछन् र टोकिहाल्छन्, नजिक बस्नै सकिँदैन। टाढा बसेर खिचिरहेका छौं र तपाईलाई यो दृश्य देखाइरहेका छौं। तुनरुङ्ग जुन झुन्डिन्छ नि बुवा, जुन झुन्डिन्छ नि त्यसमा चाहिँ को जान्छ? ए तपाईँ जानुहुन्छ? थोरै खोलिदिनु न तपाईँको। अहिले पनि तपाईँ भिरमै जानुभएको थियो? तपाईँले नेतृत्व गर्नुहुन्छ कि तपाईँभन्दा अन्य तपाईँभन्दा पाका पनि हुनुहुन्छ नेतृत्व गर्ने? मभन्दा पाको चाहिँ छैनन्। म पाको भनेको चाहिँ बुढो भनेको मै हो। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु। कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 लान्द्रुकबाट। दर्शकवृन्द यहाँभन्दा तलपट्टि जुन ठाउँमा बसेर म बोलिरहेको छु यहाँभन्दा तलपट्टि मोदी खोला छ। यो मोदी खोलाको भिरमा दर्शकवृन्द यतिखेर भिर मौली लगभग 45-50 घार भिर मौली यतिखेर लान्द्रुकको एकजना 75 वर्षीय एकजना बुबा सँगसँगै त्यहाँको एउटा टिम त्यो ठाउँमा त्यो भिरमा दर्शकवृन्द झुन्डिएर त्यहाँको मह काट्ने यतिखेर एउटा महोत्सव चलिरहेको छ। यहाँको युवाहरूले हनी हन्टिङ महोत्सव भनेर पर्यटकहरूलाई यहाँ आकर्षित गर्नका लागि यो कार्यक्रम चलाइरहँदाखेरि एकजना 75 वर्षीय बुबा जो आजभन्दा थुप्रो समय अगाडिदेखि उहाँ यही भिरमा दर्शकवृन्द अगाडिदेखि उहाँले मह काटिरहनु भएको थियो। पञ्चायत कालदेखिको कुरा गर्नुहुन्छ उहाँ। यहाँ मुखियादेखि अहिलेसम्म आइपुग्दाखेरि उहाँको जोस अझै पनि उस्तै छ। उहाँ त्यही भिरमा गएर अहिले पनि उहाँले मह काट्दै हुनुहुन्छ। दर्शकवृन्द यही भिर हो, तपाईँले देखिरहनु भएको छ। यो भिरमा हामी टाढा बसेर खिचेका छौँ। मौरी घुनुनुनु गर्दै आउँछन् र टोकिहाल्छन्, नजिक बस्नै सकिँदैन। टाढा बसेर खिचिरहेका छौँ र तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द यो दृश्य हेर्दै गर्दाखेरि यो एउटा भिरमा दर्शकवृन्द छङ्गाछुर भिरमा बसेर एकजना 75 वर्षीय बुबासित भएको एउटा जम्बो टिम यतिखेर यो भिरमा छ। यतिखेर हामी उहाँ बुवासँगै यो विषयमा कुराकानी गर्छौँ। कसरी बुवा यो ठाउँमा पहिल्यैदेखि जान थाल्नुभयो र कसरी उहाँले यहाँ आफ्नो सन्ततिहरू आफ्नो पिँढीहरू उत्पादन गर्दै हुनुहुन्छ। अब हामी तपाईँलाई उहाँ बुवासँगै त्यहाँ जानुभएका सम्पूर्ण साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूसितको कुराकानी राख्छौँ। यसलाई हेर्नुहोस्। दर्शकवृन्द हनी हन्टिङ महोत्सव जुन यतिखेर लान्द्रुकमा भइरहेको छ, हामी त्यही विषयमा यतिखेर तपाईँहरू बिचमा यो दृश्य यो भिडियो लिएर उपस्थित भएका छौँ। जो भिरमा मह काट्नका लागि मौरीको घार काट्नका लागि जानुहुन्छ उहाँहरूलाई हामीले यहाँ देखाइरहेका छौँ। उहाँहरू यसरी आफ्नो सुरक्षा कवच अनुसार जानुहुन्छ। यतिखेर एकजना वृद्ध बुबा हुनुहुन्छ। बुबा नमस्ते। नमस्ते। तपाईँको नाम भनिदिनु न। मेरो आनन्द पौडेल। कति वर्ष हुनुभयो? अहिले 75 वर्ष भयो। पहिला त वर्षबाटै सुरु गरौँ भन्ने लाग्यो। अहिले 75 वर्ष। कति भयो तपाईँ यो भिरमा मह काटिरहेको कि पहिलोचोटि हो? पहिलोचोटि होइन, म अब 20-22 उमेरदेखि त चाहिँ रङ्ग लायो यो मह सिकारी गर्न। अनि पहिला त्यसै आइयो। अनि पछि चाहिँ ल यो भिरमा चढ्न सकेपछि ल भिरमै आउनुपर्छ भनेर चाहिँ साथीहरूले भनेर अनि भिरमा आइयो। त्यहाँबाट जाँदाखेरि साथीहरूको माया हुन्छ अनि रङ्ग पनि लाग्छ। अनि भिरमा आइराखेको छ। अहिलेसँग काम गर्न पनि सकिन्छ। अहिले पनि तपाईँ भिरमै जानुभएको थियो? भिरमै गएको थिएँ। तपाईँले नेतृत्व गर्नुहुन्छ कि तपाईँभन्दा अन्य तपाईँभन्दा पाका पनि हुनुहुन्छ नेतृत्व गर्ने? मभन्दा पाको चाहिँ छैनन्। म पाको भनेको चाहिँ बुढो भनेको मै हो। कतिजना हुनुहुन्छ तपाईँहरू? अलि अधवैँसे भएको तपाईँ जस्तो
होइन तपाईँ एकजना हुनुभयो तपाईँ योजना मात्रै हो म भन्दा चाहिँ आधा वैँसेमा चाहिँ छैनन् एउटा खड्काबहादुर छन् म भन्दा चाहिँ मेरो लेभलमै ए हजुर अनि अबुर छैनन् खड्काबहादुर भने चाहिँ को ए यहाँ खड्काबहादुर ए उहाँ ए हजुरको नाम खड्काबहादुर हजुर पनि त्यहीँ जानुहुन्छ त्यो तुन्द्रुङ्ग जुन झुन्डिन्छ नि बुवा हजुर जुन झुन्डिन्छ नि त्यसमा चाहिँ को जान्छ उहाँ खड्काबहादुर ए तपाईँ जानुहुन्छ थोरै खोलिदिनु न तपाईँको त्यो ए हजुर जानुहुन्छ अनि कति भयो तपाईँ त्यसरी यो मह काट्नका लागि होइन त्यसरी त्यहाँ गइरहेको चाहिँ आजसम्म कति भयो 20-22 वर्ष भयो 20-22 वर्ष भयो 20-22 वर्ष अगाडिदेखि तपाईँले मह काटिरहनु भएको छ त्यहाँ हजुर योभन्दा अगाडि थुप्रो अगाडिदेखि मौरी चाहिँ यहीँ थिए यहीँ थिए तपाईँलाई अलि धेरै थाहा होला यो त 300 वर्षसम्मको चाहिँ हामीले कहानी सुनेको हो यो त्यहाँभन्दा अहिलेको चाहिँ कहानी चाहिँ अब सुनिएन ए हजुर 300 वर्ष अगाडिसम्मको कहानी तपाईँहरूले सुन्नुभयो सुनियो काटेको मान्छे फल्ने काटेको भन्ने पनि हामीलाई थाहा भयो ए त्यो पनि थाहा भयो थाहा भयो ए अहिले चाहिँ बुवा तपाईँ 75 वर्षको उमेरमा होइन अझै यी तपाईँको पछाडि रहेका युवाहरू जो हुनुहुन्छ उहाँहरूको जस्तै जोस जाँगर लिएर तपाईँ अझै पनि त्यहीँ जानुहुन्छ अब त नगइकन यतै बसेर ल केटा हो गर गर भन्नका लागि किन नसके अब भनिन्छ भनिन्छ नि अब त उत्पादन गर्नु भएको छ जस्तो त्यहाँ जान सक्ने अब मह काट्न सक्ने युवा उत्पादन गर्नु भएको छ यो उहाँहरू हुनुहुन्छ अनि यहाँ छोरा नातिहरू छन् मेरै छोराले पनि काट्छ ए हजुर अनि भनिदिनु न थोरै पहिला चाहिँ कस्तो थियो यहाँ कसरी काटिन्थ्यो अहिले जसरी यो लगाउने चिजहरू आयो पहिला यस्तो थियो कि थिएन पहिला त सेतो कोराको चाहिँ रुमाल यसो टाउकोमा बाँधे अनि घाँस घुसार त्यसरी जङ्गल घुसारेर अनि कछाड भनिन्थ्यो कोराको अहिले त कोरा भन्ने त नामै छैन कोराको कछाड छोटो छोटो बाँधेर जान्थे टोकेर चाहिँ बेलुका चाहिँ समाचार ल्याउनु पर्थ्यो आँखै नदेखेर अनि आएर चाहिँ खानै नखाइकन त्यत्तिकै यहीँ बाँसमा चाहिँ बाँस बनाउँथ्यो यहीँ खेतमा ए हजुर अनि यहीँ बस्थे खर्च उठाएर चाहिँ आफूले खाने चामल पिठो आफ्नो गाउँमा जे उब्जन्छ त्यही ल्याएर चाहिँ यहीँ बसेर खान्थे अनि काट्थे ए परम्पराले अनि उठेर चाहिँ मुख्यौली चलन थियो मुख्यौली चलनले चाहिँ मुख्यले भनेपछि मान्नै पर्ने मुख्यौली शासन थियो त्यो मुख्यौली शासनमा मुख्यले भनेपछि आउनै पर्ने अनि त्यो आएको आम्दानी पुरै मुख्यले जम्मा गर्ने हो मुख्यले जम्मा गर्थे अब चाहिँ अलिअलि चाहिँ अब दिनको निरेक गेला तलब जे भने पनि दिन्थे उनले दिन्थे पछि त्यो पनि ज्यालाहरू चाहिँ दिन चाहिँ गाह्रो पर्यो अनि ल खर्च उठाएर चाहिँ काटेर चाहिँ सबै रैबन्दी खाने पनि भने त्यो पनि गरियो त्यसपछि चाहिँ फेरि अब चाहिँ जुल बल्ली हुँदै आयो त्यहाँ त हो यो त विकासमा लाउने कुरा पो हो व्यक्तिले खाने त होइन कसैको सम्पत्ति होइन यो भन्ने जनताको आवाज आयो फेरि आवाज आउँदाखेरि चाहिँ अनि यो अहिले चाहिँ विकासमा लाएर यहाँको आम्दानी यहाँ जो खर्च हुन्छ खर्च त बचेको चाहिँ हाम्रो चाहिँ बाटोघाटो बिग्रेको छ भनेदेखि बाटोघाटो बनाउने बिजुली चाहिँ बिग्रियो भने बिजुलीमा चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ यो चलन चाहिँ अहिलेको युवाहरूले चाहिँ यस्तो चाहिँ निकालेर अहिले त यो चाहिँ पुरै विकासमा जान्छ अहिले पुरै विकासमा जान्छ ऊ बेलामा त्यस्तो थियो ऊ बेलामा त्यस्तो थियो तपाईँले त थुप्रो भोटो फटाइसक्नु भयो नि बुवा होइन यही भिरमा यहाँ चुनाव लाइयो धोती लाएर चाहिँ हिँडियो अहिले कटुको चलन धोती भने तपाईँलाई थाहै छैन सानो कोराको रुमाल चेतेर यसो धोती लाउने हो कन्डनी बाँधेर अनि त्यस्तो लाउँदाखेरि चाहिँ मौरीले टोक्थेनन् बा टोक्थ्यो नि अब साधन केही छैन के गर्ने अब काट्ने रहर हुन्छ खाना मिठो हुन्छ अनि काट्नै पऱ्यो ज्यानको चाहिँ बाजी राखेर काट्ने हो त्यो बेला त अहिले त साधन छ अहिले त मस्ती छ गरे नि हिजो पनि तपाईँ कछाड लाएर जानुभएको थियो क्या होइन कछाड लाएर गइयो नि एउटा डोरीमा एउटा मान्छे पहिला जान्छ तलबाट आगो लागेको देखिन्छ अनि अर्को कोरको जस्तो आउँछ घरि मह लैजाने त्यो के हुन्छ त्यहाँ ठ्याक्कै भनिदिनुहोस् त सुरुबाट चाहिँ टाढा बस त्यो पहिला चाहिँ त्यो मौरीको चाहिँ त्यो कोला हुन्छ मह चाहिँ जरामा हुन्छ त्यहाँ मुनि चाहिँ उनको बच्चा चाहिँ हुर्काउने चाहिँ पोला बनेको हुन्छ
पोला बनेको हुँदाखेरि त्यो पोला चाहिँ काट्यो, त्यो मगर चाहिँ पोलाको बिचमा चाहिँ काटेर त्यो पोला चाहिँ त्यो छाउरे पोला भनिन्छ हामीले, त्यहाँ पुरै मौरीको बच्चा हुन्छ। अनि त्यो लगाएपछि अनि त्यहाँ त बल्ल महको सुरु हुन्छ। अनि कोरको ल्याएर चाहिँ त्यो मह चाहिँ एउटा छेउबाट चाहिँ काटेर छेउटा काट्दै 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 ल्याउने हो। त्यसलाई सुरक्षा गर्न पऱ्यो नि, सुरक्षा गर्न पऱ्यो। अनि त्यसको माया पनि गर्न पऱ्यो। त्यत्रो दुःख गरेपछि अनि त्यो काटेर चाहिँ त्यसलाई पनि सुरक्षासँग लैजान पऱ्यो। उहाँ खड्काबहादुरले चाहिँ काट्नुहुन्छ, त्यहाँ हेलफोट गर्ने मैले हेलफोट गरेपछि उहाँले चाहिँ एक्लै त चाहिँ त्यहाँ काम गर्न सकिन्न। उहाँलाई त ठिक्क बनाएर उहाँले दुःख गर्नलाई धेरै दुःख नहोस् भनेर हेल्पर चाहिँ बस्नुपर्छ कि उहाँको आरामै। हेल्पर भनेको सहयोग गर्नु पर्यो। अनि त्यसलाई बचाएर त त्यो मह बचाएर पोला चाहिँ जोगाएर अनि माथि तारेपछि माथिका साथीभाइहरूले चाहिँ फेरि त्यसलाई सुरक्षामा राख्छ। अनि माथि बसेकाले तान्ने हो बुवा? तान्ने हो। म त्यहाँ त्यो के भन्छ तपाईँहरू त्यो कोरको जस्तोलाई के भन्छ? कोरकै कुल्लु भन्छ। कुल्लु कुल्लुमा तपाईँहरूले मह राखिदिएपछि माथिबाट तान्ने। ए अनि राखिसके पछाडि ल सुरक्षित जस्तो हुन्छ होला। त्यहाँ चाहिँ अल्झन्छ बिचमा। अनि त्यहाँ त्यो हेल्पर मै भनौँ न, मैले त्यो बिचमा अल्झनीलाई त्यसलाई नअल्झाइकन चाहिँ माथि माथि तानेर चाहिँ उहाँ चाहिँ फुटाइदिएपछि बल्ल उहाँले चाहिँ सुरक्षा गर्न पाउँछ। र माथि दिलमाथिकोले मात्रै तल त गोपिन्छ, त्यो ठाउँ ठाउँमा ठोकिन्छ, भिरमा मचिन्छ। अनि त्यो खेर जान्छ भन्नाले चाहिँ एउटा हेल्पर काट्नेको सँगसँगै नै हुनुपर्छ। त्यो भरिलो मह भएको तान्न त गाह्रै हुन्छ, गर्नु हुन्छ नि। म र सिसा त एउटै त हो, सिसा बराबरकै सिसामा त के भेट्थ्यो भाइ पनि सिसा बेलासम्मै पुरै त्यो तलबाट धुवा दिइरहनु पर्छ बुवा? पर्दैन, त्यो मौले छोडेमा चाहिँ अब धुवा दिइराख्नुपर्छ। मौले छोडिदियो भनेदेखि एकछिन धुवा दिएपछि मौरी भाग्छ अनि आफूले राम्रोसँग काट्न पाइन्छ। हामीले टाढा देखेर हो कि जस्तो तपाईँहरू माथि तान्ने व्यक्तिहरू, माथि हेर्ने व्यक्तिहरू, अनि तपाईँ बिचमा सहयोगी अर्को काट्ने, अनि त्यसलाई धुवा लाउनेको चाहिँ टाढा हुन्छ के हेर्दाखेरि? टाढा हुन्छ। तपाईँहरूको त्यो कसरी चर्कैरी बोलेरै ल अब पठाइदिए कोरको भन्ने हो कि कसरी तपाईँहरूले भन्नुहुन्छ त्यो? हामीले चाहिँ कोरको भाषा अब यसो गरिन्छ, ए साइन गर्ने हो, बोल्न चाहिँ सुन्ने ठाउँ इसारा गर्ने हो, इसारा गर्ने हो। कोरको यसो गरे कोरको भयो, यसो गरे कोरको पनि कोइली पनि। कोरको पनि कोइली कोइली भने के हो बुवा? त्यो पोला उन्ने, त्यो पोला उनेर डोरीमा लगाइन्छ नि हो, त्यसलाई भनिन्छ कोइली। केले बनाइन्छ त्यो चाहिँ? पुवाको बनाइन्छ। पुवा भन्ने पुवा भन्नाले चाहिँ गुन्द्री भन्ने डोरी हुन्छ नि बजारमा, हो त्यो डोरीको बनाइन्छ। अनि त्यसलाई चाहिँ त्यो पोला लाने चाहिँ त्यो कोइली भनिन्छ त्यसलाई। त्यो महलाई कोरको भनिन्छ। अनि उँभो माग्न पऱ्यो, यसो गरेदेखि चाहिँ एउटा उँभो यसो गरे आगो मात्रै ल्याऊ, एउटा उँभो यसो गरे, दुईवटा उँभो यसो गरे आगो पनि ल्याऊ, कोइली पनि ल्याऊ। त्यो आगो माथि कोइली बान्देऊ। त्यो सहयोगीले भन्ने हो कि काट्नेले भन्ने हो? सहयोगीले भन्ने हो नि। त्यहाँ सहयोगीले चाहिँ काट्ने मान्छेलाई सहयोगीले भन्छ, सहयोगीले उँभो भन्ने नि हो। ईश्वर दिन्छन् नि, ईश्वरबाट काम गर्ने हो। त्यति हो, तिनवटा मात्रै चिज हुन्छ। एउटा यसो गर्यो भने कोरको ल्याऊ भन्ने भयो, कोरको ल्याऊ भन्ने, कुल्लु कुल्लु यसो गर्यो भने कोइली पनि, आगो पनि, यसो गर्यो भने आगो मात्रै। त्यो सबै गाउँलेले बुझिसक्नु भएको छ कि तपाईँहरूको टिमले मात्रै बुझ्यो? टिमले मात्रै भयो नि। टिम पनि यहाँ सबैले चाहिँ नयाँले त कहाँ बुझ्छन् त नि फेरि। तपाईँलाई यो चिज कसले सिकाएको सुरुमा? यो परम्पराबाट चाहिँ काम गर्दै आएपछि चाहिँ अब त्यही आफै बुझिनु रहेछ नि। होइन मैले भन्नु खोजेको तपाईँको जुन 22 वर्षको उमेरमा तपाईँले काट्न जानुभयो नि, त्यतिखेर जा भनेर त झकालिदिने एकजना त हुन्छ नि गाउँको, कि ठुलो बडोले जा त भन्नु पर्यो कि होइन तपाईँ म जान्छु भन्नु पर्यो? कसले याद छ त्यो 22? यो मुखियाले हो, मलाई मुखियाको पालामा मुखियाले फलानालाई बोलाऊ भनेर चाहिँ मलाई मान्छे पठाएर, अनि चन्द्रसिंह भन्ने गुरुङ थियो यहाँ एउटा, उहाँलाई पठाएको त मेरो नि यहीँ खेत छ यो उकालोमै। अनि म गोठमा थिएँ, अनि ल आनन्दलाई बोलाऊ भनेर चाहिँ भनेछन्। त्यहाँ त मलाई रहर लागेको, के खोज्छस् खाना आएको। अनि त्यहाँ त मौरी काट्न भनेपछि त्यस्तो रहर लाग्ने। अनि त्यहाँ त आएको, त्यहाँ आएर म झ्यापै भिर नि जान मह काट्नु सकिनँ, भिरमा जान पनि सकिनँ, मह काट्नु त छोडिदिउँ। त्यो भिरमा जानै सकिएन। पहिला त अलिकति डर पनि लाग्यो, माथि माथि काम गरेँ, गर्दा गर्दै अब चाहिँ हेल्परमा चाहिँ काम गर्न सक्ने भएँ। अनि त्यहाँ त चाहिँ अब साथीको माया लाग्छ, अब चाहिँ सिगारीको त रहर लाग्छ। अहिलेसम्म हाम्दैछु। आफैले काट्नुहुन्छ कि सँगै हेल्परको काम गर्नु? हेल्पर पनि गर्छु, कोही कोही समयमा काट्छु। आफैले काट्नु पनि के गर्दा सजिलो हुन्छ?
हेल्परमै सजिलो हुन्छ नि बसेर चाहिँ हेल्पर गर्दा नि अब केही सजिलो हुन्छ तारगोट मिलेदेखि काट्नेलाई पनि सजिलो हुन्छ अब त बुढेसकाल लागेन त अब अहिलेसम्म अब चाहिँ अलिअलि गर्दैछु के अब त बुढेसकाल लाग्यो अब त चाहिँ छोडिन्छ ठिटाहरू चाहिँ धेरैले चाहिँ जानिसके ए सिकाउनु भयो आफू सिक्छन् अलिअलि चाहिँ नजानेको कुरा चाहिँ एक दुई कुरा भनिदिन नि पर्छ यसलाई यसो भन्छन् त्यसलाई त्यसो भन्छन् यसरी काम गर्नु त्यसरी काम गर्नु यो रोता भन्ने यही हो ए खै हेरौँ यसलाई रोता भनिन्छ ए यतिको भरमा हाम्रो सेफ्टी भन्नु नै यही हो जम्मै यो बलियो हुन्छ बलियो हुन्छ नि आफैले बनाउने हो यो? यो आफैले बनाउने आफ्नो सेफ्टी आफैले बनाउने। आफैले बनाउने अनि त्यो माथिबाट झुन्ड्याउने पनि यस्तैको हो यसैको हो यस्तै जातको त्यसलाई के भन्छ अरे चुया भन्दा नि पराङ भनिन्छ पराङ। पराङ भनिन्छ यसलाई रोता भनिन्छ डोरी त हो आइपछि घर भए डोरी भनिन्छ नाम्लाको बरियो भनिन्छ यहाँ भिरमा आएपछि रोता बुवा अघि भन्नुभएको थियो नि तपाईँलाई मुखियाले काट्न पठाउनु भयो होइन? हजुर। सुरुमा मुखिया कहाँ पठाउनु पर्थ्यो होला होइन त्यो जम्मै मुखियाको हातमा हो नि त्यो त जम्मै म अलिक खाना त पाइन्थ्यो होला नि तपाईँ खाना त जति खाने पाउने जरा चाहिँ त्यो लान उनले दिए पाइयो नदिए पाइएन कति जति खाइयो होला बुवा एकचोटिमा कति माना जति मानै खानुभयो कि क्यार्नु मैले उमेरमा त झन् दिनभरिमा चाहिँ यति यति खाँदाखेरि चाहिँ दिनभरिमा त खाएँ मलाई 3 माना भन्ने लाग्थ्यो त्यतिसम्म मैले चाहिँ खान सक्दिनँ अहिले त सक्दिनँ दुध मत्याउने अनि केही भएन केही हुँदैन मलाई त म मौरीको त्यो पहेँलो पहेँलो भू पनि खाइदिन्छु त्यो छाउरे पल्ला पनि खाइदिन्छु ल पक्कै यो म खाए केही पछाडि हुन्न। कहिले पानी खान हुन्न भन्ने अथवा म खाएर हुने फाइदा र म खाएर हुने बेफाइदाहरू चाहिँ के हो तपाईँलाई थाहा छ म खाएर चाहिँ फाइदा ग्यास्ट्रिकलाई फाइदा हुन्छ ग्यास्ट्रिक हुँदैन अनि यो गर्मी जानु हुनेले चाहिँ म खायो भने चाहिँ गर्मी हट्छ अनि यो भिटामिन हो गरे अब जति खान सक्यो त्यो पाउडर हुन्छ गाईको घिउ जस्तो त हो नि म यसले बेफाइदा भन्ने हुन्न? हुन्न बेफाइदा हुन्न यो त क्यान्सर हुनेले पनि खान्छन् ऊ के भन्छ क्यान्सरको पनि दबाई हुन्छ भन्छ अर्को के को पनि हुन्छ भन्छ भिटामिन दिन्छ डाक्टर थियौँ गयो भिटामिन गोली दिन्छ नहुन्छ नहुन्न हाम्रो दुध घिउ म त चाहिँ आफूले चाहिँ पक्का अनुभव गरेको कन्दमुलको म हो 22 वर्षको उमेरमा मुखियाले ला भनेर दिए लान पाइन्थ्यो पाइन्थ्यो आज 75 वर्षको उमेरमा चाहिँ के छ त अवस्था अहिले लान्छु भन्ने हो कि अहिले पनि दिए लाने अहिले त अब समाजमा विकासमा लागेपछि अब आफ्नो इच्छा हुन्छ भने चाहिँ अब पैसा तिरेर पाइयो नत्र चाहिँ पाइएन पैसै पाइन्छ म भने पाइन्छ पछाडि अहिले चाहिँ एकजनालाई अर्कोलाई बाँड्ने भन्दा पनि त्यो बेचेर त्यो पैसाले विकास गर्न लाग्यो विकास गर्छ खुसी हुनुहुन्छ अब हामी त खुसी भयो नि विकास अब हामी चाहिँ अब लामो कुरा हुन्छ एउटा ढुङ्गाको चाहिँ छपनी छेडेर माथि चाहिँ जोडीले बाँधेर मकै झुगाउने के झुडाउने टाँगा घरको त्यहाँ झुडाएर मुनतिर ढुङ्गो छेडेर त्यहाँ यस्तै सिठा घुसारेर बालेर त्यस्तो गरेर चाहिँ उजेलो गरेर चाहिँ खाना बनाइन्थ्यो ए मर्तेल भन्ने पनि हामीले जानेकै होइन मर्तेल आम्दार बाल्दाखेरि त झलल पानसमा बाल्दाखेरि भयो अहिले त्यही मर्तेलको पानसमा बाल्दाखेरि चाहिँ अन्धकार उजेलै देखिन्न अब बत्तीले गर्दाखेरि चाहिँ अब त्यस्तो त्यहाँसम्म भइयो जाँतोमा पिनेर कोदाको चाहिँ पिठो मकै पिनेर जाँता पिनेर खाइन्थ्यो खर्चो खर्चो मकै भुटेर खाने मोही र मकै खाने त्यसो गरिन्थ्यो अहिले त चाहिँ भातै खाने पहरामा चामल थियो नि हामीले जान्दाखेरि हामीले सातुहरू चाहिँ यहीँ चाहिँ मकै भुटेर लिएर गएर चाहिँ पहरा बसेर खान्थ्यौँ बटौली गरेर नुन ल्याउँथ्यौँ भोटो गरेर नुन ल्याउँथ्यौँ अहिले चाहिँ पढाइ त्यतिखेर पढ्नुपर्छ भन्ने थिएन कि पढ्नु भयो तालुकले त चाहिँ पढ्न दिँदैन स्कुल पनि छँदै थिएन कता कति चाहिँ कुनैलाई फकाएर ल्याएर चाहिँ पढाउने भनेदेखि चाहिँ पढ्यो भने त जान्ने हुन्छ भनेर तालुकले चाहिँ तल पाप यत्रो भिरमा जानुहुन्छ 22 वर्षदेखि भिरमा गए मान्छे 75 वर्ष भइसक्यो म ल्याउनु भन भन्नु घर भन्नु भन्छन् नि पहिला पहिला चाहिँ भन्थ्यो अहिले त जुगले गर्दाखेरि चाहिँ ल्याउ पनि भन्दैन बुझ्ने भयो बुझ्ने भयो नि सबैले छोराहरू कति हुनुहुन्छ अब खै अब भन्दै डर लाग्दछ 1 दर्जन छोराहरू छोराहरू पाउँदा डर नलाउने अहिले भन्नु डर किन नि बुढाबा 7वटा छोरा छन् 3वटा छोरी छन् अनि एउटा छोरी चाहिँ शेर्पाको साउनी हो ठुलो छोरी ए मेरो छोरी छोराहरू चाहिँ अब बाहिर बाहिर छन् एउटा चाहिँ यहाँ मिलन चोकमा छ घरमा अहिले बुढाबुढी बुढाबुढी